नमस्कार, इस्यु अफ द डेमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज गाई जात्रा। त्यसो त कहिले कोरोनाको जात्रा, अझ राजनीतिको सदाबार जात्रामा हामी निरन्तर यात्रारत छौँ नै। अनि विश्व मानचित्रमा अफगानिस्तानको जात्रा, सिरिया र लिबियाका जात्रा, यत्रतत्र सर्वत्र जात्रा नै जात्रा छ। वियोग अनि विनाशका यी जात्राहरूलाई भुलाउँदै तिनै जात्राबीच सर्लक्क खुसी अनि सद्भावमा परिणत गर्ने हास्य मुस्कान सहितको दिवस हो गाई जात्रा। हामी नेपाली संस्कार संस्कृतिमा अत्यन्तै धनी छौँ। हाम्रा ती हरेक चाडपर्व अनि रीतिथितिहरू विविध मौलिक स्वरूपमा हाम्रा सामु साक्षी भई बसेका छन्। हाम्रा रीतिरिवाजहरूमा मौलिकता, आत्मीयता र अपनत्व भरिएका छन्। जीवजन्तुदेखि माटोसम्म, रुखदेखि पातसम्म अनि काँचो कपासको डोरीदेखि सूर्यसम्म हामीले पूजा अर्चना गर्दै आएका छौँ। गाई जात्रा वियोगलाई भुलेर खुसी खोज्ने पर्व त हो नै, वर्तमान सामाजिक, सांस्कृतिक तथा राजनीतिक गतिविधिका नकारात्मक पक्षहरूलाई समाजमा कलात्मक ढङ्गले चिरफार गर्ने चाड पनि हो। अर्कोतर्फ गाई जात्राले चाडपर्वहरू नजिकिँदै गरेको सङ्केत पनि गर्छ। पारिलो घाम, उज्याला दिन, चिसिँदै गरेका बतास अनि खेतमा सकिएको रोपाई, यस अर्थमा फुर्सदिलो दिनको मुक्त कण्ठले हाँस्ने अवसर पनि हो गाई जात्रा। आजको इस्यु अफ द डेमा गाई जात्रा विशेष कार्यक्रम गर्दैछौँ। हामीसँग हुनुहुन्छ कवि अर्जुन पराजुली र हास्य कलाकार राजा राजेन्द्र। यहाँहरू दुवैजनालाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आराम। म पहिला अर्जुन सरबाटै सुरु गरेँ। आज हामी यो गाई जात्राको विशेष अवसरमा यो कार्यक्रम गर्दै गर्दा र यो परिस्थिति पछिल्लो समय कोरोना लगायतको यो पछिल्लो अवस्था छ, यी सबै कुरालाई हेर्दै गर्दा कस्तो महसुस गर्दै हुनुहुन्छ? गाई जात्रा प्लस पछिल्लो अवस्था। अब यो गाई जात्रा त हाम्रो एउटा संस्कृति हो, परम्परादेखि चलिआएको। यो रमाइलोसँग अथवा यसको सांस्कृतिक पक्ष चाहिँ अब के कसरी हुने हो मलाई थाहा छैन, तर पनि अब यो गाई जात्रालाई एउटा बेग्लै ढङ्गले आफ्नो संस्कृति अनुसार चलाउँदै आएको हुनाले यो राम्रो कुरा हो र यो निरन्तर रहनुपर्छ भन्ने एउटा कुरा भयो। र यो गाई जात्रालाई अरू जात्राहरूले, खास गरी अरू खालका राजनीतिक जात्राहरूले चाहिँ नराम्रो असर गरेको जस्तो लाग्छ। गाई जात्रा पनि राम्रोसँग मान्छेहरूले मनाउन पाइराखेका छैनन् जस्तो लाग्छ। अब हुन त यो विशेषतः यो जात्रा वर्षभरि आफन्त गुमाउनेका परिवारका सदस्यहरूले मृतकको सम्झनामा मनाउने गरिन्छ। यो एउटा पाटो रह्यो। अर्को पाटो हेर्ने हो भने विशेष गरी यो देशमा विभिन्न जनताका लागि काम गर्छु भन्ने नेतृत्व र समाजमा देखिएका विभिन्न विकृतिहरूलाई चिरफार गर्ने हिसाबले व्यङ्ग्यात्मक तरिकाले पनि यो कार्यक्रमलाई मनाउने गरिन्छ। यसरी हेर्दा दुवैको समानता भनेको चाहिँ दुःखलाई बिर्सनु नै रहेछ हैन त? अब त्यो पहिलो जुन भनौँ न एउटा परिवारमा परेको पीडालाई मत्थर पार्ने खालको परम्पराबाट यो सुरु भएको जस्तो लाग्छ। र अब अहिले पछि यो बिचमा केही समय भनौँ न जुन पञ्चायत कालमा अथवा उसमा चाहिँ अघि पछि के आफ्ना कुराहरू भन्न पाइँदैन थियो र यही गाई जात्रालाई पर्खिने एउटा समय थियो जस्तो लाग्छ। नत्र अरू हास्य व्यङ्ग्यको लागि त अहिले सधैँ गाई जात्रा जस्तै छ जस्तो लाग्छ। यही अहिले पर्खिरहनुपर्छ भन्ने लाग्दैन। जसरी राजनीतिमा सदाबार गाई जात्रा चलिरहन्छ, त्यसै भएर यो अर्को दोस्रो तरिकाको गाई जात्रा त अहिले गाई जात्रा नै पर्खिनुपर्छ भन्ने पनि लाग्दैन र त्यो भइ पनि राखेको छ भन्ने लाग्छ। राजेन्द्रजी, अहिले नेपालमा हास्य व्यङ्ग्यको अवस्था कस्तो छ? बजारमा कच्चा पदार्थहरू कति सजिलै पाइन्छन्? अब अहिले कच्चा पदार्थकै हिसाबले हेर्दाखेरि त अलिकति अप्ठ्यारो पनि भन्न सकिन्छ, किनभने एउटा पेन्डेमिकको बिचमा हामी छौँ, यो समस्याको बिचमा छौँ। समस्याको बेलामा कसरी हाँस्ने, केमा हाँस्ने भन्ने डर त एक ठाउँमा छँदैछ। सँगसँगै फेरि त्यसलाई बिर्सिएर राजनीतिक जात्रा जुन हिसाबमा चलिरहेको छ त्यसले चाहिँ कच्चा पदार्थहरू चाहिँ प्राप्त भइरहेको छ।
तर त्यसलाई हामीले प्रस्तुत गर्ने कुरामा पनि जुन कुरा चाहिँ आफूलाई भन्न मन लाग्छ, जुन कुरा प्रस्तुत गर्न मन लाग्छ त्यो त कच्चा पदार्थ अर्काले दिए पनि नदिए पनि त्यो चिज सधैँ रहि नै रहन्छ। त्यसले गर्दाखेरि यो कच्चा पदार्थ जुन राजनीतिले दियो अथवा हाम्रो समाजभित्रको चाहिँ विभिन्न डाइमेन्सनहरूले दियो भन्ने कुरा त जस्ट क्याटलिस्ट मात्रै हो। आफूले के दिने भन्ने कुरा चाहिँ त्यो आफूभित्रै रहन्छ। विशेष गरी कवि पराजुलीलाई म व्यक्तिगत रूपमा सम्झिने भनेको र धेरै नेपालीले सम्झिने भनेको जब 62-63 को आन्दोलन चल्दै थियो, लेखनाथले दारी पालेको कविता भन्दै बीचबीचमा पानी खाने अर्जुन पराजुलीलाई धेरैले सम्झिन्छन् आजको दिनसम्म पनि। तपाईँ अहिले विशेष गरी फेसबुकको भित्तामा बढी अलिक सक्रिय पनि हुनुहुन्छ, 3 लाइन 4 लाइनका कविताहरू लेख्नुहुन्छ जसले त्यो छोटो कविताले धेरैलाई प्रभाव पार्ने काम पनि गरिरहनु भएको छ। म यहाँसँग त्यो विषयमा त म केही समयपछि प्रवेश गर्छु। अहिले चाहिँ कुनै यहाँको मैले सृजना हाम्रा दर्शकहरूलाई मैले राख्न चाहेँ आजको विशेष दिनमा। आफ्नो विषयमै भन्छु, एउटा अरू पछि अलिअलि सुनाउँछु। एउटा रोगी गोली खान नपाएर मर्यो, एउटा रोगी गोली खान नपाएर मर्यो, एउटा निरोगी गोली खाएर मर्यो। मैले आफूलाई न रोग लाउन सकेँ न निरोगी बनाउन सकेँ, त्यसैले अहिलेसम्म जिउँदैछु। अर्को एउटा सुनाउँछु। अब राजनीति, अब अहिले मुख्य राजनीति नै हो। किनभने म राजनीतिमा किन लेखिरहेको छु भन्दाखेरि यो बनाउने बिगार्ने सबै राजनीतिले हो र सबभन्दा अहिले बिगारिराखेको पनि राजनीतिले हो हैन। त्यसै भएर मैले यही विषयमा बढी लेखिराखेको छु र त्यही अब लामा लामा कविताहरू पनि छन् मसँग, अरू विषयका पनि छन्, तर म आज विशेष गरी यो यही सेरोफेरोमा केही कविताहरू सुनाउँछु। राजनीति तिनीहरूको देशमा पनि हुन्छ, राजनीति मेरो देशमा पनि हुन्छ। राजनीति तिनीहरूको देशमा पनि हुन्छ, राजनीति मेरो देशमा पनि हुन्छ। तिनीहरूको देशमा भाइरसबाट आफ्नो ज्यान जोगाउन राजनीतिले मास्क लाएर हिँड्छ। तिनीहरूको देशमा भाइरसबाट आफ्नो ज्यान जोगाउन राजनीतिले मास्क लाएर हिँड्छ। मेरो देशमा राजनीतिबाट आफ्नो ज्यान जोगाउन भाइरसले मास्क लाएर हिँड्छ। म अलिकति फेरि राजा राजेन्द्रतर्फै गएँ। राजा राजेन्द्र, विशेष गरी अहिले पछिल्लो समय हास्य व्यङ्ग्य क्षेत्र बढी चर्चामा नि छ, बजार पनि पाएको छ। यसरी हेर्दा चर्चित हो या लोकप्रिय बनेको हो यो क्षेत्र? लोकप्रियसँगै चर्चित पनि हो भन्ने लाग्छ। एउटा त सबै ठाउँमा चाहिँ हास्य व्यङ्ग्य अथवा हँसाउने कुरालाई चाहिँ जोड्ने प्रयत्न गरेको देखिन्छ। त्यो हिसाबले हेर्दाखेरि चर्चित हो भन्ने देखिन्छ। सँगै यसको बहस छ, चर्चा छ, मान्छेहरूले मन पराउनु भएको छ, त्यो हिसाबले यसलाई लोकप्रियता पनि भन्न सकिन्छ। दुवै हो जस्तो लाग्छ। अहिले मैले यहाँसँग के को अपेक्षा गर्न सक्छु तत्काल? दाइले अगाडि उनीहरूको देश र हाम्रो देशको एउटा कविता भन्नुभयो, म पनि थोरै त्यस्तै कविता राख्छु। यो कविताहरू चाहिँ म हास्य व्यङ्ग्य गर्ने मान्छे, दाइहरू जस्तो कवि होइन म। पर्फर्मिङ आर्टमा चाहिँ पहिले बनेको कविताहरूको प्यारोडीहरू बन्छ, गीतहरूको प्यारोडी बन्छ। त्यस्तै एउटा म कविता सुनाउँछु। यो चाहिँ कसले भन्छ हामी कमजोर छौँ। उनीहरू कातर छन्, कायर छन्, डरपोक छन्, आफै युद्ध लड्न डराएर रोबोट बनाएर लडाइँ लड्न पठाउँछन्। हामी त वीर छौँ, बहादुर छौँ, नाङ्गो खुकुरी लिएर लडाइँ लड्न सक्छौँ। फरक यति हो, हामीसँग खुकुरी नै लिएर लडाइँ लड्न कोही पनि आउँदैन। त्यसैले खुकुरीमा खिया नलागोस् भनेर आफू नै काटाकाट गर्छौँ, मारामार गर्छौँ। कसले भन्छ हामी कमजोर छौँ। उनीहरू जलवायु नै परिवर्तन गर्ने, अनेक थरी इन्धन भर्नुपर्ने, ओजन तहमा पुवाल पार्ने रकेट बनाउँछन्। हामी त जम्मा एउटा धागोले नै उडाउन सक्ने चङ्गा बनाउँछौँ। कसले भन्छ हामी कम बुद्धिमान छौँ। उनीहरू बन्दुक, ग्रेनेड, फाइटर जेट बेचेर खानेकुरा किन्छन्।
हामी कोदो फापर आलु गहुँ जौँ मकै भटमास बेचेर पल्सर भिआर र बुलेट चढ्छौँ। कसले भन्छ हामी गरिब छौँ। उनीहरू 20, 25, 30, 50 कलाकार राखेर 40, 45, 48 घन्टा अर्केस्ट्रा देखाएर खुब गऱ्यौँ भन्ठान्छन्। हामी त 275 भन्दा बढी हास्य कलाकार राखेर वर्षैभरि गाई जात्रा देखाउँछौँ। कसले भन्छ हामी कमजोर छौँ। उनीहरू लोभी छन्, असाध्यै लोभी छन्। जमिन मात्र होइन, आकाशको यति किलोमिटर माथिसम्मको हावा मेरो, समुद्रको यति लिटर पानी मेरो भनेर लडाइँ झगडा गर्छन्। हामी त उनीहरूको देशमा नअटेको सेना हाम्रो देशमा राख्न दिन्छौँ, नदी नाला उपहारमा दिन्छौँ। उस्तै परे हाम्रो जग्गा जमिन पनि उनीहरूलाई सुम्पिदिन्छौँ। कसले भन्छ हामी कमजोर छौँ। उनीहरूको देशमा भित्तामा सुसु गर्यो भनेर प्रहरीले जेल हाल्छ। उनीहरूको देशमा भित्तामा सुसु गर्यो भनेर जेल हाल्छ। हाम्रो देशमा मान्छे मारेर पनि मन्त्री प्रधानमन्त्री बन्न पाइन्छ। कसले भन्छ हाम्रो लोकतन्त्र कमजोर छ। कसले भन्छ हामी कमजोर छौँ। भनिन्छ एउटा कुनै पनि आन्दोलनले नेता जन्माउँछ कहिलेकाहीँ, तर दुर्भाग्य हाम्रो देशमा चाहिँ फेरि अर्कोतर्फ भन्दा नेताहरूले आन्दोलन जन्माउँछन् र आफू अनुकूल नै चलाउँछन् भन्छन्। तर यस क्षेत्रमा हेर्ने हो भने फेरि मैले अघि जसरी अर्जुन पराजुलीको बारेमा कुराकानी गर्दा राजा राजेन्द्र पनि त्यही 62-63 को सेरोफेरोबाट एउटा जन्मिएको कलाकार हो भनेर भने पक्कै म गल्ती बोलेको हुँदिन होला। राजेन्द्रजी, त्यस यता तपाईँले फर्केर हेर्नुभयो भने प्रत्येक राजनीति समाजलाई कसरी हेर्नुभएको छ र यो जात्रासँग कसरी जोडिन्छ नि विषय? जुन बेला मैले सुरुवात गरेँ त्यो बेला अर्जुन दाईहरू भरभराउँदो हुनुहुन्थ्यो। अर्जुन दाईको कविताहरू हामी सुन्थ्यौँ र ताली पड्काउँथ्यौँ। अनि अर्जुन दाई आउनुभन्दा अगाडि नै हाम्रो वार्म अप सेसन सिद्धिसकेका हुन्थ्यो। त्यो एउटा आन्दोलन थियो। त्यो आन्दोलनको एउटा सांस्कृतिक नेतृत्व दाईहरूले गर्नुभएको थियो र त्यसमा इँटा हामी थपिरहेका थियौँ। हामी आन्दोलनमा हिँड्थ्यौँ र अहिले आएर बिस्तारै बिस्तारै राजनीतिभित्रको अन्तर्यहरू थाहा हुँदै गयो, गुह्यहरू थाहा हुँदै गयो। थाहा हुँदै जाँदा तपाईँले भन्नुभयो जस्तो हाम्रो आन्दोलनहरू सिर्जना भएको होइन, सिर्जना गरिएको आन्दोलनहरू पो थियो कि भन्ने पनि अहिले लाग्छ। र हाम्रो जति पनि आन्दोलनहरू भए, आन्दोलनहरू कहिल्यै पनि परिपक्व हुन सकेन। भनेको त्यो त्यसपछिको उपलब्धिलाई संस्थागत गर्नै सकिएन। क्रान्ति कहिल्यै पनि पूर्ण भएन। र अहिले म एउटा सानो प्यारोडीमा यसलाई सुनाउँछु थोरै। मैले अघिल्लो वर्ष गाई जात्रामा यो प्रस्तुत गरेको थिएँ। दूतावासको गिफ्ट आउँछ बोतलमा, श्याम शरणको भेटघाट छ होटलमा। हाम्रा भेडा भारतले चलाउने, मन नपरे फक्लकै लडाउने। कमजोर हुँदा जुरुकै उचाल्ने, बलियो भए भक्लकै पछार्ने। पार्टी फुट्छन् झर्याम झुरुम, अस्थिर सरकार नेपाली करिम। नेपाली मन भोछिया छिया, खुसी मान्छन् छिमेकी मिडिया। हामी चाहिँ नहुइक्यौँ भुइनी दिल्ली रेलैमा, हामी चाहिँ नहुइक्यौँ भुइनी दिल्ली रेलैमा। जनता देख्छन् विकासका सपना, देश हाँक्ने छन् अर्कैका थपना। काका भती छोरी र बुहारी, सधैँ खेल्ने कुस्ती र जुहारी। अहिलेसम्म बस्ने हो रोएर, गाई बन्दैन गधालाई धोएर। हुन्न साथी आशामा बसेर, उठौँ जनता कमरै कसेर। नयाँ नेपाल बनाऊ जनता आफै उठेर, नयाँ नेपाल बनाऊ जनता आफै उठेर। कवि पराजुली, उहाँले भन्नुभयो जस्तै 62-63 पछाडिको आजको अवस्थासम्म आइपुग्दा हामीमा जति परिवर्तन आउनुपर्ने थियो त्यो आएन भन्ने कुरा उहाँले त गरिसक्नुभयो। त्यो सँगसँगै मैले यहाँसँग पनि जोडेँ। जस्तो 62-63 जसरी यहाँका कलमहरू चल्थे र आजको दिनमा आइपुग्दाखेरि तपाईँका कलमका गतिहरूमा केही फरकपन आए या उस्तै उही सेरोफेरोमा घुमिरह्यो, या घुम्नुपर्ने हुनुपर्ने तपाईँको आज यति बेला कविता के हुनुपर्थ्यो होला, कसरी लेखिनु पर्थ्यो होला अर्जुन पराजुलीका कविता यति बेला? यस्तो 62-63 ले त्यो बेलामा हामीले जे गर्यौँ, हाम्रो आफ्नो तर्फबाट भनौँ न जनता सबै मिलेर
त्यसको ठुलो उपलब्धि प्राप्त भयो, जुन त्यो कल्पनाभन्दा पनि माथिको कुरा हो। जस्तो अब यहाँ मानिसहरूलाई एउटा के भ्रम नहोस् भने 62-63 को आन्दोलन त्यत्रो गरियो, केही पनि उपलब्धि भएन भन्ने त्यो भ्रम छर्न पनि खोजिएको छ, जुन त्यो बेलामा जसले हारे। अब तर त्यस्तो होइन। सैद्धान्तिक रूपमा हामीले चाहेको हाम्रो क्षमताले भ्याउनेसम्म हाम्रो युगलाई पुग्ने गरी हामीले सैद्धान्तिक रूपमा पाउने कुराहरू हामीले पायौँ, व्यवस्था पायौँ हामीले, जनताको व्यवस्था। तर व्यवस्था चलाउनेको विगोस्ता पाउन सकेन। भने मतलब व्यवस्था चलाउनेहरू चाहिँ त्यो व्यवस्था चलाउन लायक देखिएन। भएको यो हो। अब हामीले बस किन्यौँ, ड्राइभर राम्रो परेन, घर बनायौँ, ठेकदार राम्रो परेन। घडेरी हामीले व्यवस्था गरेर घर बनायौँ, तर ठेकदार राम्रो परेन, घर राम्रो बनेन, त्यो अलगै कुरा हो। त्यसकारण उपलब्धि यो युगकै सबभन्दा ठुलो उपलब्धि प्राप्त भएको हो। तर त्यसलाई जसरी चलाइनु पर्थ्यो, त्यसलाई जसरी हाँक्नु पर्थ्यो, त्यो हाँक्नेहरूको चलाउनेहरूको चाहिँ प्राप्ति यहाँ अहिलेसम्म हुन सकेन। यहाँसँग हामीले अब यो कुराकानी गर्दै गर्दा अब आज गाई जात्रा विशेष पनि भएकोले यहाँको व्यङ्ग्यात्मक कविताहरू पनि हामी सुनिरहेका छौँ। कुनै एउटा छ भने? हजुर, कुनै कुनै चाहिँ यस्तो पीडा लाग्ने घटनाहरू हुन्छ देशमा जुन व्यक्त गर्नै सकिँदैन, तैपनि म प्रयास गर्छु। भर्खर अस्ति एउटा घटना घट्यो र अनि त्यो म दाँजेर हेर्छु। त्यो घटना घटाउनेहरूलाई पनि हेर्छु, घटनालाई मात्रै हेर्दिनँ। घटना कसरी घट्यो र घटना घटाइएको हो भन्ने लाग्छ मलाई, त्यसमै छ। उपचार नपाएर बसको सिटमै बच्चा काखमा ली मर्छन् कोही। उपचार नपाएर बसको सिटमै बच्चा काखमा ली मर्छन् कोही। कात्रोमा हालेर खल्ती सीतामलको कमिसनले भर्छन् कोही। देखेर पनि गर्न केही सक्दिनँ म, टुलु हेरिरहन्छु। कलमको टुप्पोमा लाएर आगो धर्के कापीमा केरिरहन्छु। हाम्रो व्यवस्था जुन देखेर पनि केही गर्न सकिँदैन, तर चुप लागेर त बसिन्न। अब म राजेन्द्रजीतर्फै लागेँ। राजेन्द्रजी, मैले यहाँसँग अब क्यारिकेचरको कुरा त मैले गर्नै पर्छ। यहाँसँग कुराकानी गर्दै गर्दा दर्शकको त्यो अपेक्षा पनि रहन्छ। अब अहिले नेतृत्वको हिसाबले र घटनाक्रमको हिसाबले पनि माधव नेपाल र केपी शर्मा ओली अलिक बढी चर्चामा पनि हुनुहुन्छ। त्यसकारणले उहाँहरूको संवादलाई मैले यहाँसँग अपेक्षा गरेँ यो विशेष अवसरमा भने कस्तो हुन सक्छ? अब माधवजीलाई मैले बारम्बार फोन गरेँ, मैले फोन गर्दा फोन नउठाउने, बालुवाटार भेट्न आउनुहोस् भन्दा बालुवाटारमा भेट्न नआउने। त्यति भएपछि म उहाँसँग होटलमै भेट्न गएँ। तर होटलमा भेट्न जाँदाखेरि पनि त्यस्तो सौहार्दपूर्ण वातावरणमा हुन सकेन, किनभने उहाँ त हनिमुन मनाउन सिँगै देशभरिका होटलहरू चारिसक्नु भएको थियो प्रचण्डजीसँग। त्यो भएपछि बाहिरको चाख्ने बानी भएपछि भित्र मन रमाउँदैन रहेछ, यो कुरा देखियो। वास्तवमा भन्ने हो भने अहङ्कारले पुरै ढाकिएको, आफ्नो घमण्डमा चुर्लुममा डुबेको, अर्काको अस्तित्वलाई स्वीकार नगर्ने, आफूले जे देख्यो त्यही मात्रै सत्य ठान्ने, आफ्नै ईर्ष्या, आफ्नै घमण्ड, आफ्नै अहङ्कारको चस्मा लगाएको मान्छेलाई जति रिझाउन खोजे पनि रिझाउन सकिँदैन। रिझाउन खोज्दा उल्टै बिझाउन थाल्दछ भने त्यसलाई हामी क्यान्सर भन्छौँ। त्यसैले
त्यही ठाउँमा फेरि त्यसलाई लिपपोत गर्ने, टालटुल गर्ने, त्यसैलाई मर्मत गर्ने, त्यसैलाई फेरि सम्याउन खोज्ने प्रयत्न मात्र खेर जान्छ। त्यसैले हामी अहिले फरक ढङ्गबाट नयाँ घर बनाएर अगाडि बढ्दैछौँ सङ्घर्षको मैदानमा। राजेन्द्रजी, यहाँलाई नेतृत्वमा हास्य व्यङ्ग्यको हिसाबले या कुराकानीको चटपटे बोल्ने हिसाबले रसिक को लाग्छ? यो त प्रश्नै भएन होइन। यो प्रश्नले चाहिँ तपाईँको अज्ञानता देखाउँछ। अब नेपालमा रसिक बोल्ने को भनेर प्रश्न गर्दाखेरि त्यो हामी माथि नै चुनौती दिएर हामी चाइनिज सामान जस्तो हुँदा जापानिज सामान जस्तो चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँको चाहिँ त्यो सेन्स अफ ह्युमर हाम्रोभन्दा कडा छ। उहाँको सबभन्दा विशिष्ट क्षमतै त्यही हो। हुन त शेरबहादुर दाइले पनि सिचुएसन कमेडी गर्नुहुन्छ, सम्माननीय प्रधानमन्त्रीज्यू। उहाँको चाहिँ सिचुएसन कमेडी हुन्छ र केपी शर्मा ओलीको चाहिँ कन्टेन्ट कमेडी हुन्छ। कमेडी त दुईजनाकै भेटिन्छ। मैले अब यहाँसँग कुनै अर्को एउटा म कविता नै थोरै सुनाउँ। आज हाम्रो चाहिँ यो व्यङ्ग्य गर्ने दिन पनि हो, गाई जात्रा भएको हुनाले गर्दाखेरि एउटा कविता। आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन, मौका यही हो। आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। एउटा गतिलो पिए समाउनुहोस्, एउटा व्यापारी साथी बनाउनुहोस्, एउटा कर्मचारीको आइडिया लिनुहोस्, एउटा मन्त्रीलाई भाग छुट्याउनुहोस्, पत्रकारलाई पनि रिझाउनुहोस्, अभियन्तालाई अभियानमा सघाउनुहोस्, 60 रुपैयाँको खुवाउनुहोस् र 200 को बिल बनाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। आपत छ, आपतमा हिसाब गर्न भ्याइँदैन। आपत छ, आपतमा हिसाब गर्न भ्याइँदैन। जसरी 16 श्राद्धको बाहुनले पिसाब गर्न भ्याइँदैन। भनिरहनुहोस् पैसा केही होइन, ज्यानभन्दा ठुलो पैसा हुँदैन। पैसाले ज्यान नबचाए पैसाको कुनै अर्थ हुँदैन। आखिर जतिसुकै कमाए पनि मर्दा कात्रोमा खल्ती हुँदैन। यसरी मन बुझाएपछि जति लिए पनि गल्ती हुँदैन। विदेशमा काम छुटेर बिचल्ली छ, घरमा मान्छे नआएर खल्ली बल्ली छ। उतै मरेको लास बाकसमा छ, यता मरेको बाबु छोरो आउने आसमा छ। नजल्ने छोरो आउन पाएको छ, नजलाउने छोरो आउन पाएको छ। हो यस्तै बेलामा बिचौलियालाई मौका आएको छ। यो मौकामा 30,000 को टिकट 83,000 मा बिकाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। ठेकेदारले ठगेको ठाउँमा ठेला ठेल्नेलाई नै ठेला उठ्छ। ठेकेदारले ठगेको ठाउँमा ठेला ठेल्नेलाई नै ठेला उठ्छ। खाल्डा खुल्डीमा पानी छ, त्यही खाल्डा खुल्डीमा खल्ट्याङ खुल्टुङ गर्ने बानी छ। चिल्लो बाटोमा बाइकको ब्रेक नलाग्न सक्छ। बाटो राम्रो भए बाइकवाला बदमास भाग्न सक्छ। गाडीमा भाग्नेलाई पैदलै लखेट्नुपर्छ। डाँडा नकाटिकन उसलाई भेट्नुपर्छ। धुलो नउडे मास्क लाउँदैन, मास्क नलाएपछि कोरोनाबाट बचिँदैन। जनतालाई कोरोनाबाट बचाउनुपर्छ। हिसाब मिलाएर बजेट पचाउनुपर्छ। हल्ला गर्ने जावासँग नडराउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। सियो चोर्नेले फाली चोर्छ, फाली चोर्नेले घर फोर्छ। जस्तो पिरा चोर उस्तै हिरा चोर। व्यवस्थापन गर्ने बोर्डमै चोर, 1000 लाख होइन करोडमै चोर। यता लकडाउनले जनताको 9 नारी गल्ने, उता मिलाउन जान्नेलाई सुनको अन्डा फल्ने। अन्डा खाएर झन्डा समाएपछि कानुनको डन्डा पनि गल्ने। त्यसैले नशर्माउनुहोस्, अन्डा र झन्डाको कम्बिनेसन मिलाउनुहोस्। आउनुहोस् आउनुहोस् आउनुहोस्, मौकाको फाइदा उठाउनुहोस्। धन्यवाद। हामी आज गाई जात्रा विशेष कुराकानी गरिरहेका छौँ आयोडीमा। यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। इस्यु अफ द डेमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी विशेष गरी गाई जात्रा दिवसको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ कवि अर्जुन पराजुली र हास्य कलाकार राजा राजेन्द्र। यहाँहरू दुवैजनालाई फेरि पनि स्वागत छ।
अब विशेष गरी फेरि म अर्जुन सरतर्फै लागेँ। जात्रामा अनेकौं प्रदर्शनीहरू रहेका हुन्छन्, झाँकीहरूका माध्यमबाट आडम्बर गरिबीका पीडाहरूलाई साङ्केतिक रूपमा देखाउने प्रचलन थियो विगतमा। त्यसका स्वरूपहरू परिवर्तन हुँदै आए। आजको दिनमा आउँदा राजनीतिक व्यङ्ग्यहरूलाई पनि सँगसँगै लान थालियो। हाँस्य व्यङ्ग्यमा पनि सबै क्षेत्र विकृत नै नभएको क्षेत्र भन्ने छैन, यसमा पनि विभिन्न समस्याहरू देखिन्छ। तपाईँले यो क्षेत्रमा चाहिँ गाई जात्रा देख्नुहुन्छ कि देख्नुहुन्न? कुन क्षेत्रमा? यो हाँस्य व्यङ्ग्यकै क्षेत्रमा चाहिँ यहाँ सुधार गर्नुपर्ने कुराहरू? यो त हाँस्य व्यङ्ग्य के हो भन्ने कुरै को पनि विभिन्न खालको। मेरो विचारमा त 75% जुन खालले हामी हाँस्य व्यङ्ग्य अथवा भनेर गइरहेछौँ त्यो होइन होला जस्तो लाग्छ। त्यो मेरो विचार हो, कसैलाई त्यो हो जस्तो पनि लाग्न सक्छ। हाँस्य व्यङ्ग्य भनेको यस्तो हो जसले विकृति विसङ्गतिलाई प्रहार गर्ने हो, जसले दुखी गरिब कमजोर पछाडि परेकाहरूप्रति अन्याय गरेको छ, शोषण गरेको छ, हेपेको छ, त्यसप्रति प्रहार गर्ने हो। तर यहाँ हामीले हाँस्य व्यङ्ग्य भनेर जुन हास्य भनेर जे आइराखेको तपाईँले हेर्नुभयो भने त्यहाँ महिलालाई व्यङ्ग्य गरिएको हुन्छ, गरिबलाई व्यङ्ग्य गरिएको हुन्छ, कुनै भाषासँग जोडिएर व्यङ्ग्य गरिएको हुन्छ। अब यी केही यो गर्न हुने, अब त्यो एउटा रमाइलोको लागि अरू कसैलाई, निमुखालाई, न्याम्जोलाई, गरिबलाई, दुखीलाई, अशक्तलाई उडाउने त्यो हाँस्य व्यङ्ग्यको विकृति हो। जसरी राजनीतिमा विकृति भएको छ, हामीले आफूभन्दा निर्दोषसँग जुझ्ने होइन, आफूभन्दा निर्दोषको खुट्टा तान्ने होइन, आफूभन्दा निर्दोषलाई त माथि उठाउने, हात तान्ने, सहयोग गर्ने, सपोर्ट गर्ने, उनीहरूप्रति अन्याय भएको छ भने त्यसको विरोध गर्ने हो हाँस्य व्यङ्ग्यको मुख्य कुरा। हाँस्य व्यङ्ग्य लड्ने भनेको जो बलिया छन्, विकृतिका बलिया खम्माहरू छन्, जो आफूभन्दा तगडा छन्, जसले धेरैभन्दा धेरै मान्छेहरूको भविष्य अन्यल बनाएका छन्, बिगारेका छन्, चाहे त्यो जुनसुकै होस्, त्यो व्यक्ति होस् अथवा प्रवृत्ति होस्, चलन चल्ती होस्, परम्परा होस्, महिलालाई हेप्ने परम्परा साहित्य हिजोदेखि आइरहेको छ भने त्यसलाई पनि प्रहार गर्नुपर्छ हाँस्य व्यङ्ग्यले भन्न खोजे। हाँस्य व्यङ्ग्य भनेको यस्तो हतियार हो जुनसुकै क्षेत्रमा भएका विकृतिलाई सच्याउन प्रयोग गर्न सकिन्छ, सही तरिकाले गर्ने हो भने। तर त्यसलाई गलत तरिकाले गर्ने हो भने त्यो हतियारले गलत प्रयोग पनि गर्न सकिन्छ। जस्तो एउटा खुकुरी तपाईँ दाबबाट झिकेर कुभिन्नो काट्न पनि सक्नुहुन्छ, तरकारी काट्न पनि सक्नुहुन्छ र त्यसले कसैको ज्यान लिन पनि सक्नुहुन्छ। हाँस्य व्यङ्ग्य पनि त्यस्तै हो। हामीले बडा सचेत भएर सही तरिकाले त्यसको धारलाई सही तरिकाले प्रयोग गरिएन भने त्यसले आफैलाई काट्न सक्छ, आफ्नै हात काट्न सक्छ। सदुपयोग गर्यो भने त्यसले हाम्रो लागि सबभन्दा राम्रो काम पनि गर्न सक्छ। त्यसकारण विकृति विसङ्गतिकै पक्षमा रमाइलोको लागि गरिन्छ भने त्यो हाँस्य व्यङ्ग्य होइन, हाँस्य व्यङ्ग्यको विकृति हो। तर विकृति हटाउनको लागि गरिन्छ भने त्यो हाँस्य व्यङ्ग्य हो। एउटा हाँस्य व्यङ्ग्य एउटा चुटिलो हतियार, यस्तो हतियार जसले समाजलाई सकारात्मक रूपान्तरण गर्नका लागि पनि त्यो चाहिँ सबभन्दा बलियो हतियार हो, त्यसले जति अरूले सक्दैन। त्यस्तो हो भने यो विकृत छ, विकृत हो भन्ने यहाँलाई लागेको छ भने योसँग सम्बन्धित भएर चाहिँ कहिलेकाहीँ मलाई कलम चलाउँ आफ्नै क्षेत्रलाई भन्ने चाहिँ लाग्दैन? लेख्नु भएको छ त्यस्तो केही? आफ्नै क्षेत्र भन्ने चाहिँ भन्नाले यो जुन हाँस्य व्यङ्ग्य भनेर जुन बजारमा भइरहेका छन्, हाँस्य व्यङ्ग्य मै पनि लेखेको छु, अहिले मैले यहाँ लिएर आइनँ होइन। त्यो त सबैसँग जोडिन्छ नि त होइन। मैले जति अघि भने त्यो कुरा त सबै ठाउँमा लाग्ने एउटा फर्मुला जस्तै हो कि। हुन्छ, अरू कुनै मैले यहाँसँग सिर्जना यति बेला फेरि अर्को यो नेताकै विषयमा छ, म दाँजेर लेखेको छु यो पनि मैले। नेता तिनीहरूको देशमा पनि हुन्छन्, नेता मेरो देशमा पनि हुन्छन्। नेता तिनीहरूको देशमा पनि हुन्छन्,
नेता मेरो देशमा पनि हुन्छन्। तिनीहरूका नेताले जनताका लागि आफूलाई माग्ने बनाउँछन्। मेरा नेताले आफ्ना लागि जनतालाई माग्ने बनाउँछन्। अघि भाइले एउटा घमण्डको कुरा गर्नुभयो। म घमण्डको पनि एउटा सुनाइहालौँ। घमण्डले के हुन्छ, के भयो, प्रत्यक्ष छ होइन। त्यो घमण्डको घमण्डको बाढीले मान बगायो, शान बगायो, इतिहास बगायो, वर्तमान बगायो, घर बगायो, खेत बगायो, हल गोरु बगायो, खेताला बगायो, ससुराली बगायो, साली साला बगायो, बा आमा बगायो, छोरा छोरी बगायो, तैपनि घमण्ड बगाएन। सायद घमण्डले घमण्ड बगाएको भए, घमण्डको बाढीले घमण्ड बगाएको भए अहिले यो देश यो अवस्थामा यतिखेर हुने थिएन। फेरि म राजा राजेन्द्रतर्फै लागेँ। राजा राजेन्द्र, यहाँ म अलिकति यो पछिल्लो परिस्थितिलाई पनि मैले यहाँ जोड्न खोजेँ। विशेष गरी गाई जात्रा गएको वर्षभन्दा अगाडिको अवस्थालाई हेर्ने हो भने मलिलो थियो, भरभराउँदो थियो, सबैतिर यतिखेर दौडादौड पनि चल्थ्यो। अहिले पछिल्लो समय गएको वर्षदेखि आजसम्मको अवस्था आइपुग्दा कोरोनाले जुन किसिमको प्रभाव परेको छ, यसलाई चाहिँ व्यङ्ग्य गर्न मन लागेको छैन? कोरोनालाई चाहिँ व्यङ्ग्य गर्न मन लाग्दैन? यो कोरोनालाई नै चाहिँ व्यङ्ग्य गर्न मन लागिहालेको छैन। किनभने योसित जोडिएको केही भावनात्मक पक्षहरू छ, केही अप्ठ्यारोहरू छ। यो बिचमा म आफै पनि सङ्क्रमित भएर निको भएँ। त्यो बिचको परिस्थिति, त्यो भोगाई हेर्दाखेरि चाहिँ अहिले मेरो बुवाले कोरोनालाई जित्दै हुनुहुन्छ, अन्तिम चरणमा चाहिँ जित्दै हुनुहुन्छ। सबैलाई एक हिसाबको परेको छ र यसको प्रभावहरू फरक फरक व्यक्तिलाई फरक फरक तरिकाले परेको छ। त्यसले गर्दाखेरि पनि एउटा चिज भयो। तर त्यो कोरोनाको बिचमा भएका विकृतिहरूलाई त निरन्तर प्रहार गरि नै रहियो। अहिले पछिल्लो समय हेर्दाखेरि अहिले चाहिँ हामी मिडिया हेर्छौँ, हामी समाचार हेर्छौँ, नेपालमा अहिले राम राज्य आए जस्तो लाग्छ मलाई। अहिले चाहिँ यति राम्रो व्यवस्था र यति राम्रो अवस्था अहिलेसम्म थिएन। र यसले मलाई एउटा निष्कर्षमा पुग्न बाध्य बनायो कि नेपालमा त सरकार बनेर पो समस्या हुँदो रहेछ त। पछिल्लो समय सरकार बनेको छैन, यस्तो मिठो शान्ति छ, असन्तुष्टिको एउटा बुँद छैन, विकृतिको एउटा झल्को छैन, असन्तुष्टिको एउटा अक्षर छैन, समस्याको एउटा दृश्य छैन। त्यो देख्दाखेरि अर्जुन दाईको एउटा किन गाउँ जाने भन्ने कवितासँगै प्रभावित भएर त्यसको लगभग प्यारोडीकै हिसाबमा मैले लेख्न थालेको थिएँ। त्यो कविताको अन्तिम लाइन चाहिँ म सुनाउन चाहन्छु। सबै छ यहाँ, सबै छ, नभएको बस त्यति मात्रै हो। सबै छ, नभएको बस त्यति मात्रै हो, दियोमा सलेदो नभए जति मात्रै हो। सबै छ, बस नभएको त्यति मात्रै हो, दियोमा सलेदो नभए जति मात्रै हो। सबै छ, बस नभएको त्यति मात्रै हो, दाइमा मियो नभए जति मात्रै हो। सबै छ, बस नभएको त्यति मात्रै हो, बाइकमा पेट्रोल नभए जति मात्रै हो। सबै छ, बस नभएको त्यति मात्रै हो, गुन्द्रुकमा झोल नभए जति मात्रै हो। मुख्य कुरा नै फेरि त्यति नै हो। हामी यति सन्तुष्ट छौँ, यो राम राज्य प्राप्त गरियो। व्यक्तिगत रूपमा मलाई अहिले खुसी पनि लागेको छ। सबै मान्छे शान्त छ, सबैतिर स्थिति निर्माण भएको छ। थ्याङ्क गड सरकार बनेको छैन, तर सबै चिज छ, अमन चयन छ, सुशासन छ, शान्ति छ, समृद्धि छ, प्रगति छ, उन्नति छ, विकास छ। सबैभन्दा ठुलो कुरो सन्तुष्टि छ। भनेपछि कहिलेकाहीँ केही नहुनु पनि त्यो हुनु बराबर नै हुन्छ, भएर बिगारिरहनु भन्दा भन्ने म अझै पनि कामना गरिरहेको छु। यो सरकार अझै 17 महिना नबनोस् र यस्तै अमन चयन कायम रहोस्। अझै बरु मन्त्रीमण्डल घटोस् भएको पनि।
यो हामीले भन्न मिल्दैन, त्यो भन्ने काम अदालतको हो। अर्जुन सर, यहाँसँग फेरि मैले कुनै कविता यहाँले तयार गर्दै हुनुहुन्छ, म सिधै त्यतै लागेँ। अब यहाँ के छ भन्दाखेरि अब तपाईँ सरकारी रेडियो, सरकारी सञ्चार माध्यम सुन्नुहोस्, र मैले 62-63 को आन्दोलनमा कसैलाई केही सजाय दिनुपर्छ भने सबभन्दा ठुलो सजाय शराब दिनु पर्यो भने मैले लेखेको पनि थिएँ, गोर्खापत्र पढ्नु परोस्। त्यस्तै अहिले पनि तपाईँले सरकारी सञ्चार माध्यमहरू हेर्नुभयो, सुन्नुभयो भने पाउनुहुन्छ, सबै कुरा भएको छ, त्यहाँ नभएको केही छैन होइन। म त्यसलाई समर्थन गर्दै म यहाँ एउटा टुक्रा सुनाउँछु। बैठक भएकै छ, छलफल भएकै छ, हल्ला खल्ला भएकै छ, गालागाल भएकै छ, भाग बन्ना भएकै छ, मुख टाला टाल भएकै छ, वक्तव्यबाजी भएकै छ, बजेट खर्च भएकै छ, मारामार भएकै छ, भ्रष्टाचार भएकै छ, नाम भएकै छ, दाम भएकै छ, चाहिने जति बदनाम भएकै छ, नभएको त्यही एउटा काम त हो नि। अनि त्यस्तै त्यहाँ अर्को कुरा नि पाइन्छ, बनाएको फलान थोक बनाएको, तिलान थोक बनाएको, यो बनाएको, उहाँ शिलान्यास बनाएको, उद्घाटन बनाएको, के बनाएको सबै भन्छ त्यो सरकारी सञ्चार माध्यमले। मलाई पनि एकदम हो जस्तो लागेर त्यसको समर्थनमा फेरि अर्को पनि छ, एक बार होइन हर बार बनाएकै छ, एक बार होइन हर बार बनाएकै छ, कार बनाएकै छ, सरकार बनाएकै छ, घरबार बनाएकै छ, दरबार बनाएकै छ, छोराछोरी बनाएकै छ, ससुराली बनाएकै छ, विदेशी दाता बनाएकै छ, झन्डा राता बनाएकै छ, बैंकमा खाता बनाएकै छ, सुनका छाता बनाएकै छ, लामो हात बनाएकै छ, बर्बाद बनाएकै छ, नबनाएको त्यही एउटा देश त हो। सबै कुरा बन्यो, देश मात्रै नबनेको। हजारौँ भनेपछि एउटा कुरा नबन्नु त सामान्य होइन। त्यति माफ हुन सक्ने हो, नबनेको एउटा मात्रै त। कहिलेकाहीँ तपाईँले कुनै कविता भनेका कविता या लेखेका कविताले, हुन त अब यो गाई जात्रामा भनिएका हास्य व्यङ्ग्यमा कसैले चित्त दुखाइ गर्न पाइँदैन भन्ने पनि भनाइ छ। यो समयमा होस् या अन्य समयमा गरिएका व्यङ्ग्यले कसैको चित्त दुखेर तपाईँलाई नमिठो मानेर भनेको छ? चित्त दुखाउन मात्र लेखेको होइन, मैले त्यो चित्त पाल पार्नलाई लेखेको हो होइन। त्यो भनेको डाइरेक्ट भनेको त अब कसको आँट अर्जुन पराजुलीलाई त्यसरी भन्ने, अप्रत्यक्ष रूपमा त मेरो विचार चित्त पाल परेका छन्, दुखेका मात्रै होइनन् होइन। त्यसमा मलाई कुनै शङ्का छैन। र एउटा कुरा, यस्तै टेलिभिजन अभियान पनि मैले तपाईँलाई सोधेको थिएँ, कुनै टेलिभिजनहरूले मेरा कार्यक्रमहरू रेकर्ड गर्नुभयो, एकचोटि प्रसारण पनि गर्नुभयो, बेलुका गएर युट्युबमा हेर्दाखेरि छैन उडाइसक्नु भयो। किन भन्दाखेरि बिचरा पत्रकारको दोष होइन, उहाँले त जागिर खानुभएको हो, उहाँले माया गर्नुभयो, लानुभयो, मेरो सबै गर्नुभयो, तर अब त्यो एकछिनपछि उड्यो। ठिक छ, हामी अनि अर्को सँगै मेरो कविताले मेरा साथीहरूको जागिर पनि खाइदिएको छ। अब हामी करिब करिब अन्तिममा नि छौँ। ल अन्तिममा आउनुभयो भने अन्तिममा एउटा सुनाउँछु मैले, अन्तिममा टाइम छ भने। हुन्छ, एउटा अन्तिम नै हो यो, अन्तिम नै हो। साँच्चै कविता चाहिँ यो हो मैले भनौँ न। अब म अहिले अब साँच्चै कविताका पनि विभिन्न रूप हुन्छन्। अब तिमीहरू मर, यसको हेडिङ छ। तिनीहरूले मेरा हजुरबालाई भने तिमी मर, तिम्रा छोराछोरीले सुख पाउनेछन्।
तिनीहरूले मेरा हजुरबालाई भने तिमी मर तिम्रा छोराछोरीले सुख पाउने छन्। हजुरबाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मेरा बालाई भने तिमी मर तिम्रा छोराछोरीले सुख पाउने छन्। बाले पत्याए र मरे। त्यसपछि तिनीहरूले मलाई भने तिमी मर तिम्रा छोराछोरीले सुख पाउने छन्। मैले पनि पत्याएँ र म पनि मरेँ। आज तिनीहरूले मेरा छोराछोरीलाई भन्दै थिए तिमीहरू मर तिम्रा छोराछोरीले सुख पाउने छन्। तर अहिले मेरा छोराछोरीले तिनीहरूलाई भने अब तिमीहरू मर हाम्रा छोराछोरीले सुख पाउनेछन्। एकदमै हुन्छ। अब म राजा राजेन्द्रतर्फै लागेँ। अन्त्यमा एउटा म प्यारोडी सुनाउँछु। यो मैले दक्षिण अफ्रिकामा वर्ल्ड कप फिफा वर्ल्ड कप हुँदै गर्दाखेरि नेपालको परिस्थिति हेरेर बनाएको एउटा प्यारोडी अहिले थोरै सुनाउँछु। यो अहिले पनि जस्ताको तस्तै अप्लाई भएको देखेर म आफै चिन्तित छु। कांग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ। कांग्रेस एमाले माओवादी फोरम जनमोर्चा तमलोपा नेमकी पाओ। त्यो कुर्सी छोड मलाई दे मैलाई ठुलो बनाइदे। राजीनामा ओ वाक्क दिक्क भो राजीनामाले वाक्क बनायो द्याट इज फर सिंहदरबार। राजीनामा ओ वाक्क दिक्क भो राजीनामाले वाक्क बनायो द्याट इज फर बालुवाटार। देश घुमिफिरी रुम्जाटार भने जस्तो घुमिफिरी बालुवाटारमा चलेको छ। यो चाहिँ दुःखद चिज हो। अब बालुवाटारको वास्तु ठिक छैन भन्छन्, सुध्रियोस् भन्ने कामना गर्छु। आज गाई जात्राको विशेष अवसरमा धन्यवाद। हस्, यहाँहरू दुवैजनालाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ कवि अर्जुन पराजुली र हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्रसँग। हिमाल पहाड तराईसम्म यो सालको गाई जात्राले हाँसो र खुसीको फोहरा निकाल्न सकोस्, विकृति र भ्रष्टाचारीको भण्डाफोर होस् भन्ने सदाचारको तारिफ होस्। कोरोना सङ्क्रमणका कारणले यस वर्ष धेरैले अकालमा ज्यान गुमाएका छन्। यसतर्फ प्रियजनको मृत्युपछि निराश होइन, शक्तिका साथ अघि बढ्ने एउटा ऊर्जा भर्न सकोस्। दिवंगतलाई श्रद्धाञ्जली, बाँचेकालाई शक्ति र अघि बढ्न आवश्यक खुसी मन प्रदान गर्न सकोस् शुभकामना भन्दै आजको यो इस्यु अफ द डेबाट बिदा लिन्छौँ। हवस् त, नमस्ते।